Good morning students, take your attention please. Today we are going to prepare the carbon dioxide gas in the laboratory. It means aaja hami carbon dioxide gas lai prayogshala ma kasari garne bhanera euta animated video sahit choto class garchau. Asha cha yaharule ni ramrari bujchhau bhanne maile bishwas lageko cha. Sarvapratham hamile class ma dherai choti padhya chhau carbon dioxide lai मार्बल का टुक्राहरुलाई फिक्का हाइड्रोक्लोरिक अम्लसँग प्रतिक्रिया गराएर प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाइन्छ भनेर हामीले पटक पटक भनेका छौँ पढेका छौँ. यहाँ त्यही कुराहरूलाई एउटा एनिमेटेड भिडियोको रूपमा प्रस्तुत गरिएको छ. यद्यपि भिडियो मैले युट्युबबाट साभार गरिएको हुँ, त्यहाँको साउन्डलाई म्युट, त्यहाँ इङ्ग्लिसबाट लेखिए रेकर्ड गरिएको साउन्डलाई म्युट गराएर मैले आफ्नो साउन्ड भर्न कोसिस गरेको छु. केही हदसम्म बुझ्नको लागि सजिलो छ, पछि हामी स्कुल खोलेपछि ल्याबमा त गरि नै हाल्छौँ, तर त्योसम्म त्यो बेलासम्म हेर्नको लागि एउटा सानो भिडियो अब यहाँ हेरौँ है. भनेको टु प्रिपेयर कार्बन डाइअक्साइड ग्यास इन द ल्याब, प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउनको लागि हामी के गर्छौँ. सर्वप्रथम यहाँ हेरौँ, यहाँ एउटा एक्सपेरिमेन्टल सेटअप देखाइएको छ. भनेको मार्बल क्याल्सियम कार्बोनेटहरूलाई राउन्ड बटम फ्लास्कमा राखेर त्यहाँ फिक्का हाइड्रोक्लोरिक अम्ल राखी. अब यहाँसम्मको कुराहरू म गर्छु है. यो स्ट्यान्ड भयो जहाँ हामीले यो सबैभन्दा पहिले राउन्ड बटम फ्लास्क हेरौँ, जसको पिँध गोलो हुन्छ जस त्यसलाई राउन्ड बटम भनिन्छ. फ्लास्क भनेको केही राख्ने एउटा भाँडो सम्झ्यौँ. यहाँनिर यो माथि यहाँ कर्क हो, यो देखिएको एउटा सोलिड वस्तु हामीले माथिबाट राखेको कर्क हो, जसले त्यहाँ दुईवटा प्वाल हुन्छन्. एउटा प्वालबाट थिसिल फनेललाई छिराइएको छ भने एउटा प्वालबाट डेलिभरी ट्युब छिराइएको छ. डेलिभरी ट्युब भनेको यो 90 डिग्रीमा दुईतिर बेन्ड भएको एउटा ग्लास ट्युब हो, जहाँबाट राउन्ड बटम फ्लास्कमा कार्बन उत्पादन भएको कार्बन डाइअक्साइड ग्यासलाई यता ग्यास जारतिर कलेक्सन गर्नका लागि प्रयोग गरिन्छ. यो थिसिल फनेलो यहाँबाट हामीले हाइड्रोक्लोरिक अम्ललाई हाल्ने काम गरिन्छ. यो राउन्ड बटम फ्लास्कभित्र मार्बलका चिप्सहरू राखिएको छ, मार्बलका टुक्रा, क्याल्सियम कार्बोनेट होइन चुन्डुङ्गा जे भने पनि हुन्छ त्यसलाई यहाँभित्र राखिएको छ. अब यो राखिएकोलाई हामीले अड्याउनको लागि यहाँ स्ट्यान्ड प्रयोग गरिएको छ होइन. स्ट्यान्ड भएन भने फेरि त्यतिकै हावामा अडिँदैन यहाँ. अब यहाँ उसले भनेको छ, पुट सम मार्बल चिप्स क्याल्सियम कार्बोनेट इन अ राउन्ड बटम फ्लास्क फिटेड विथ अ थिसिल फनेल एन्ड द डेलिभरी ट्युब होइन. यहाँ फिट गरिएको छ, यहाँबाट हावा बाहिर नजाओस् भन्नको लागि एयर टाइट गरिएको छ. अब यहाँनिर हामीले डेलिभरी ट्युब ल्यायौँ र यो एक्सपेरिमेन्टल सेटअप कम्प्लिट गर्नको लागि अब हामीलाई यहाँ एउटा मात्रै ग्यास जारको आवश्यकता छ होइन. त्यो ग्यास जार पनि अब यहाँ हामी राख्छौँ. अब हामीले डेलिभरी ट्युबको अन्त्यमा ग्यास जारलाई पनि राख्यौँ. अब हाम्रो काम के बाँकी रह्यो, यो ग्राउन्ड बटम फ्लास्कमा मार्बल चिप्स राखिएको छ. मार्बल चिप्स मात्रै राख्दैमा यो कार्बन डाइअक्साइड ग्यास निस्किँदैन होइन. अब ग्यास निस्किनको लागि हामीले के चाहियो, यहाँ माथिबाट हामीले फिक्का अम्ललाई राख्नु पऱ्यो. फिक्का अम्ललाई राख्ने, गाढा अम्ल राख्न सकिँदैन, गाढा अम्लको उनीहरूको बर्निङ क्यापासिटी बढी हुन्छ होइन. त्यस्तो प्रयोग गर्नु हुँदैन, अलिक हात्यो अलिक खतरनाक पनि हुन्छ, त्यहाँबाट आगो निस्किन सक्छ. त्यसैले फिक्का अम्ल हामी प्रयोग गर्छौँ. अब हेरौँ, एउटा अर्को बिकर हामीले अर्को एउटा फ्लास्क लिन्छौँ जहाँ हामीले फिक्का हाइड्रोक्लोरिक अम्ललाई राखेका छौँ र त्यो फिक्का हाइड्रोक्लोरिक अम्लबाट कुनै एउटा ड्रपरले अम्ललाई निकालेर हामी यो डेलिभरी यो थिसिल फनेलको माध्यमबाट राउन्ड बटम फ्लास्कमा जहाँ मार्बलका टुक्रा राखेका छन् त्यो ठाउँमा हामीले एसिडलाई हाल्छौँ. यहाँ डाइल्युटेड एसिड छ, भनेको फिक्का अम्ल छ. अब यहाँबाट हामी एउटा ड्रपरले निकाल्छौँ. अब यहाँ हेर त, यी जब हामीले एसिडलाई त्यहाँ हाल्यौँ नि, ग्यास बन्न थाल्यो, त्यहाँबाट हामीले ग्यास फर्मेसन भएको देख्यौँ यहीँभित्र. यो हुन त यो एनिमेटेड भिडियो हो, जस्तै त्यसरी नै निस्किन्छ. हामीले अब यहाँबाट निस्किएको ग्यास यही डेलिभरी ट्युबको माध्यमबाट ग्यास जारमा आउँछ, हामीले देखिराखेका छौँ यहाँनिर है. ए, त्यहाँबाट निस्किएको ग्यास अब यो ग्यास जारमा आइराखेको छ, हामीले देखिराखेको छौँ. यहाँ भनिएको छ, इभर्सेन्स टेक्स प्लेस इन द बोटल फ्ल्याक्स एन्ड द ग्यास इज कलेक्टेड बाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर एट द अदर इन्ड अफ द कलेक्टिङ जार होइन. यहाँ
अपवार्ड डिस्प्लेसमेंट अफ एयर, हावालाई माथितिर विस्थापन गरेर ग्यास जारमा ग्यास जम्मा गर्ने। यसको मतलब के भने कार्बन डाइअक्साइड ग्यास हावाभन्दा हल्का गरौँ हुन्छ है, हेभियर देन एयर हुन्छ, त्यसैले हावालाई माथितिर विस्थापन गरेर ग्यास जारमा ग्यास कलेक्सन गरिन्छ। अब यो ग्यास जारमा कलेक्सन गरेको ग्यास कार्बन डाइअक्साइड हो कि होइन भनेर हामीले टेस्ट गर्नका लागि एउटा कुनै पनि बलेको चिज है, किनभने कार्बन डाइअक्साइड ग्यासले त कुनै बलेको चिजलाई निभाउँछ, यो आफू पनि बल्दैन र अरू बलेको चिजलाई बल्नमा सपोर्ट पनि गर्दैन, र बलेको के कुनै एउटा बलिरहेको म्याग्नेसियम रिबन अथवा कुनै पनि बलिरहेको वस्तुलाई हामीले यसको मुखमा ल्यायौँ भने त्यो त्यहाँबाट निभेर जान्छ, जसले त्यो ग्यास जारमा जम्मा भएको ग्यास कार्बन डाइअक्साइड नै हो भन्ने कुराको हामीलाई एउटा प्रमाण पनि दिन्छ। अब यहाँ हेरौँ त, यहाँहरूले अब्जर्भ एन्ड टेस्ट द प्रोपर्टिज अफ द ग्यास फर्म भनेको छ। यो यहाँबाट यो कार्बन डाइअक्साइड कलरलेस ग्यास हो, यसको कुनै पनि खालको कलर हुँदैन। इट इज अ फेन्ट अडर, अडर भनेको यसको स्वाद हो है, टेस्ट हो। इट इज हेभियर देन एयर, अघि मैले भनिसकेँ, त्यही भएर डा अपर डिस्प्लेसमेन्ट अफ एयर भनिन्छ। पुट, यहाँ अघि मैले भनेको कुरा यहाँ आयो, पुट अ लाइटेड स्प्लिन्टर इन द जार कन्टेनिङ कार्बन डाइअक्साइड ग्यास, इट एक्सटिङ्विस द ग्यास। होइन, कुनै बलिरहेको चिजलाई त्यहाँ हाल्यो भने त्यो चिज त्यहाँबाट निप्छ, किनकि कार्बन डाइअक्साइडले कुनै पनि वस्तुलाई बल्नमा सपोर्ट गर्दैन र आफू पनि बल्दैन। अब भाइ बहिनीहरू, यो यति बनाइसकेपछि हामीले एउटा यहाँ एक्सपेरिमेन्टल सेटअप पनि हेऱ्यौँ, त्यहाँनिर मार्बलका चिप्सहरूमा एचसिएल हाल्दाखेरि कसरी ग्यास इभोल्भ भयो त्यो निस्क्यो त्यो पनि हेऱ्यौँ, त्यो ग्यास आएर ग्यास जारमा कसरी कलेक्सन भयो त्यो पनि हेऱ्यौँ, र बलिरहेको कुनै पनि चिजलाई ग्यास जारमा लग्यो भने त्यो चिज त्यहाँबाट निभो, जसले गर्दा यो बनेको ग्यास कार्बन डाइअक्साइड हो भन्ने कुराको कन्फर्म भयो। अब त्योदेखि बाहेक अब फाइनली हामीले के गर्नुपर्छ भने कार्बन डाइअक्साइड ग्यासलाई प्रयोगशालामा बनाउँदाखेरि त्यहाँ प्रयोग हुने एउटा सन्तुलित रासायनिक समीकरण हामीले लेख्नुपर्छ एट द इन्ड अफ द प्रोसेस है। त्यो भनेको अब हामीले त्यहाँ हामीले प्रयोग गरेका छौँ क्याल्सियम कार्बोनेट प्रयोग गरेका छौँ, त्यहाँ एचसिएल प्रयोग गरेका छौँ, र त्यही एचसिएल र क्याल्सियम कार्बोनेटको एउटा ब्यालेन्स केमिकल इक्वेसन यहाँ यस्तो हुन्छ, ए क्याल्सियम कार्बोनेट एचसिएल सिएसिएल टू, अहिले यो ब्यालेन्स गर्नेतिर कुरा बिर्सिदिउँ, अहिले एकछिन आफै गर्ने, सिएसिएल टू एच टू सिओ टू। यो इक्वेसन कसरी आयो धेरै पटक पटक विद्यार्थी भाइ बहिनीले सोध्ने गरेको छु, यही कुरामा अल्मलिराख्ने गरेको म विचार गरिरहेको हुन्छु, तर यसमा अल्मलिराख्नु भने कुनै त्यत्रो ठुलो काम छ कारण छैन, किनकि हामीले यो हामीले थ्योरीमा भनिसकेका हुन्छौँ, जब क्याल्सियम कार्बोनेट मार्बलका टुक्राहरूलाई फिक्का हाइड्रोक्लोरिक अम्लसँग प्रतिक्रिया गराइन्छ भन्छौँ, त्यो गराउनु भनेको सिएसिओ थ्री प्लस एचसिएल गर्नु हो। अब यहाँ हेर्ने त, अब त्यहाँदेखि पछाडि हामीले निकालेको के त कार्बन डाइअक्साइड ग्यास सिओ टू, हामीले आँखा चिम्लेर पहिले लेखिदिने, मैले पटक पटक भन्ने गरेछु, जब रियाक्टन्टमा प्रतिक्रियारत पदार्थमा हाइड्रोजन र अक्सिजन आयो भने आँखा चिम्लेर पानी प्रोडक्टमा वाटर बन्छ, वाटर फर्मेसन हुन्छ, त्यसलाई पनि आँखा चिम्लेर लेखिदिए भइहाल्छ एच टू हो। सिओ टू हामीले निकालिसक्यौँ, हामीले बनाएकै सिओ टू ननिस्किने कुरै भएन, अनि यहाँ अक्सिजन र हाइड्रोजन रियाक्टन्ट साइडमा देख्ने बित्तिकै हामीले एच टू हो भनेर लेखिहाल्ने सकिहालो। अब सिओ टू पनि आइसक्यो, एच टू पनि आइसक्यो, अब हामीसँग के बाँकी रह्यो, एउटा क्याल्सियम बाँकी रह्यो, एउटा क्लोरिन बाँकी रह्यो। अब क्याल्सियम र क्लोरिन मिलेर क्याल्सियम क्लोराइड भन्छ, सिएसिएल टू, र यति नै। यो भनेको एउटा प्रयोगशालामा कार्बन डाइअक्साइड बनाउने एउटा सिम्पल तरिका हो, होइन, यही तरिका फलो गरेर हामीले बे विचार गऱ्यौँ भने, यति कुरा सम्झिन सक्यौँ भने हामीले कार्बन डाइअक्साइड ग्यास सजिलै बनाउन सक्छौँ। पछि ल्याब खुलिसकेपछि हामी आफै पनि गरेर निकाल्छौँ, केही यसका प्रोपर्टीहरू टेस्ट गर्छौँ, यहाँदेखि पछाडि यसका डिफ्रेन्ट केमिकल प्रोपर्टिजहरू छन् हामीले टेस्ट गर्नुपर्ने, होइन, यो चुन पानीसँग पठाउँदा के हुन्छ, चुनसँग पठाउँदा के हुन्छ, थोरै समय पठाउँदा के हुन्छ, लङ टाइम धेरै समय पठायो भने के हुन्छ, यस्ता धेरै गुणहरू हामीले टेस्ट गर्नुपर्छ जुन हामीले ल्याब खोलेपछि गर्छौँ, र यसलाई फेरि एकचोटि रिभिजन गरेर हेर्नु है। ओके, थ्याङ्क यू।